अब कुरा गरौँ दुई हजार अठहत्तर साल तुला राशि हुनेहरूका लागि के कस्तो रहनेछ तुला राशि हुनेहरूका लागि यो वर्ष दुई हजार अठहत्तर साल मध्यम नै रहने देखिन्छ देवगुरु बृहस्पतिले शुभफल दिनेछ यसको प्रभावले आकस्मिक धनलाभ सन्तान सुख घर परिवारमा शुभ कार्य र धार्मिक यात्राका योगहरू समेत रहनेछन् तर शनि राहु र केतुको प्रभावले भने आरोप प्रत्यारोपहरू मानसिक चिन्ता र इज्जत प्रतिष्ठामा ह्रास आउन सक्छ त्यसै गरी जन्मकुण्डलीमा शनि ग्रह बलियो भएकाहरूलाई भने वैदेशिक कार्यबाट राम्रो सफलता मिल्ने योग रहेको छ व्यापार व्यवसायको कुरा गर्नुपर्दा यो वर्ष तुला राशि हुनेहरूका लागि आर्थिक हिसाबले सामान्य उतार चढाव आउन सक्छ शैक्षिक क्षेत्र तथा बिमा क्षेत्रमा गरिएको लगानी मौलाउँदै जानेछ भने धातु र स्वास्थ्यमा गरेको लगानीबाट भने त्यति राम्रो सफलता र फाइदा मिल्न गाह्रै पर्ने देखिएको छ आर्थिक दृष्टिले साउन भदौ असोज र चैत्र महिना राम्रो रहने देखिन्छ तुला राशि हुनेहरूका लागि यो वर्ष प्रेम सम्बन्धको कुरा गर्नुपर्दा प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा केही मतभेद र विश्वासको कमी आउन सक्छ आफन्त र नजिकैका व्यक्तिहरूबाट टाढिनुपर्ने हुनसक्छ भनेदेखि वर्षको अन्त्यमा भने प्रेम सम्बन्ध सुमधुर हुँदै जाने र घर परिवारबाट टाढिएका व्यक्तिहरू पनि नजिकिने देखिन्छ सन्तानको रहर गर्नेहरूका लागि भने यो वर्ष सन्तान सुखको योग पनि रहेको देखिन्छ तुला तुलराशि हुनेहरूका लागि यो वर्ष अध्ययन अध्यापनको क्षेत्रमा राम्रो मिलने लागे का सकने सफलता मिल्नेछ ब्याक लागेका विद्यार्थीहरूले समेत उत्तीर्ण गर्न सक्नेछन् शोध र टेक्निकल विषयमा आबद्ध विद्यार्थीहरूलाई विशेष सफलता मिल्नेछ भने पढाइको सिलसिलामा विदेश जानेहरूले पनि राम्रै सफलता पाउनेछन् तुला तुलराशि हुनेहरूका लागि पेसा वा रोजगारको कुरा गर्नुपर्दा बृहस्पति ग्रहको कारणले नयाँ जागिर वा रोजगारको अवसरले पछ्याउनेछ वैदेशिक रोजगारमा जानेहरूका लागि पनि यो वर्ष निकै फलदायी हुने देखिन्छ सरुवा र बढुवाको सम्भावना पनि प्रबल रहेको देखिन्छ शनि राहु र रा केतु ग्रहको कारणले विद्या र बुद्धिमा भने केही ह्रास आउन सक्छ तुला राशि हुनेहरूका लागि स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दा यो वर्ष चोटपटक लाग्न सक्ने सम्भावना रहिरहेको देखिएको छ हात गोडामा चोट लाग्न सक्छ तथा नसा र ग्यास्ट्रिकका समस्याहरूले पनि सताउन सक्छन् घर परिवारको औषध उपचारमा धन खर्च हुनेछ त्यस कारणले खानपान र यात्रा गर्दा सावधानी अप्नाउनु नै बुद्धिमानी हुनेछ तुला राशि हुनेहरूका लागि यो वर्षको लागि शुभ रङ सेतो खैरो पहेँलो गुलाबी र हरियो रङ रहेको छ तुला राशि हुनेहरूका लागि यो वर्षको लागि शुभ अङ्क दुई तिन सात र नौ अङ्क रहेका छन् तुला राशि हुनेहरूले यो वर्ष प्रत्येक शुक्रबार दुर्गाजीको आराधना दर्शन एवं पूजा पाठ उपासना गर्नाले अधिक सफलता मिलने मिल्नेछ साथै ग्रह पीडाहरू कम हुँदै जानेछन् र भाग्यमा वृद्धि पनि हुनेछ प्रत्येक दिन मातापिता तथा आफ्ना पितृदेवको स्मरण तथा आशीर्वाद लिनाले अधिक सफलता मिल्नेछ वर पिप्पल या अन्य वनस्पतिहरूको वृक्षारोपण पन गर्नाले पनि बाधा कम भई भाग्यमा वृद्धि हुनेछ